लोकेसन पत्ता लागिसकेको भनेको जीवी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्टबाजी गर्ने? देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो? सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरताभन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ, यसमा म दुःख व्यक्त गर्न चाहन्छु। गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो, केटाकेटीपन हो, या भगाउने नियत हो? सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ, रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको गएको बैठकै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीवी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ, सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म 5 विषयमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन 2 जना मालिकमध्ये 1 जना फरार छन् अनि 1 जना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो, केटाकेटीपन हो, या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो? सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ? उहाँले सोध्नुभयो, लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएको छ, मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीवी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो एन छ, यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी एनमा, एनको 12.1 चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12.1 के भन्छ भने, कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12.1 एले भन्छ, त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13.1(b)ले भन्छ, त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नुपर्दथ्यो। अविलम्ब यस सन्दर्भमा
सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यस बेला पनि थिएन, तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरताभन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ, यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ, म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईवटा घटना जोड्न चाहन्छु, म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईवटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ, रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ, अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले सर्वा गरिन्थ्यो, अहिले सर्वा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्स्पेक्टरहरू सर्वा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ, सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सर्वा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटनाएँ भनेर पढेर दिन बिताउने होइन, उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्स्पेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय, मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्स्पेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो, यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने। त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीवी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्डबाजी गर्ने, कि सरकार चाँडै नै जीवी राईलाई हाजिर गराउँदैछ? धन्यवाद। जय नेपाल।